हेलो सुन्नु न, तपाईँलाई मैले अस्ति नै काठमाडौँमा देखेको थिएँ। हो र कता? काठमाडौँमा त्यो खोइ कि रेस्टुरेन्ट अगाडि, मलाई त्यो नामै थाहा भएन। म त सेकेन्ड टाउन गएको थिएँ नि त, अनि त्यहाँ चक्क देखिराख्ने भयो। तपाईँ एउटै एउटै ड्रेस हुन्छ नि, तल पनि माथि पनि एउटै लाएर तपाईँ गोजीभित्र हात हालेर राख्नु भएको थियो रोडतिर हेर्दै। खोइ साइडमै बसिराख्नु भएको थियो त्यो, खोइ के भएको नि। त्यहाँ हेरेर म बोलाउँ कि जस्तो लाग्छ, फेरि मलाई बाल दिँदैन कि भनेर नबोलाएको। एकदम खुसी लाग्यो। तपाईँलाई मतलब तपाईँले मलाई चिन्नुहुन्छ र तपाईँलाई खुसी लाग्यो? चिने नि त। ए जस, मलाई त फेरि धेरै खुसी लागिरहेको छ, यस्तो दामी च्वाक केटीसँग मैले यहाँ कुरा गरिरहेको छु है। अरे त्यस्तो चाहिँ नभन्नु, युट्युबको नम्बर वान भ्लगर है बुनु होस् गर। अरे ठिक छ त, मतलब भन्नु हजुर भ्लगर हो। वाह, हजुर हजुर, म सिकाइदिन्छु न, म पनि भ्लग गर्ने सोचमा छु। युट्युबमा त कति म अड्किरहेछ के, कतिमा 60,000 है कति म अड्किरहेछ, बनाएको छैन के भिडियोहरू। एउटा गेम जाउँछ है त, नाइ प्लिज एउटा गेम जाउँछ, नाइ गेम नखेल्ने के भ्युअर्सहरु 5,000 पुग्छ नि त। अनि युट्युबमा भ्लग्सहरु चाहिँ म चाहिँ के हुन्छ भने हाल्छु हैन, मतलब बनाउँछु भ्लग्स बिर्सिन्छु के, के गर्नु ज्ञानदेखि बनाउँछु अनि के के गरिसके हुन्छ बिर्सिन्छु के बनाउने, अनि अधुरो रहन्छ जहिले डिलिट गर्नुपर्छ। तर यस्तो हो नि त फेरि, अब के हुन्छ भने टिकटकमा धेरै छिटो बुस्ट हुन्छ, तर युट्युबमा त फिल्टर हुँदैन नि त, तनाव त्यही छ नि त तपाईँलाई। तोस्ट हान्न खोज्नु भएको? मैले तपाईँलाई देखाएको थिएँ नि त, तपाईँ काली काली हुनुहुन्छ होइन, हुन त केही हुँदैन, त्यही पनि भने नि मैले भन्नु खोजेको मैले चाहिँ तपाईँलाई गिराएको, मतलब मैले तपाईँलाई चाहिँ काली काली देखेको थिएँ कि, तर त्यहाँ चाहिँ तर टिकटकमा त क्या बवाल देख्छु।